Okay, we have completed chapter 4. Today we'll start chapter 5, that is magnetism and matter. Till now, के भनेको थियो भन्दा if you have a magnetic field, then you must have a current. So a current is the ultimate source of magnetism भनेको थियो. Now, magnetic field कहीं छ मतलब somewhere you have a current. त्यस्तै पाराले हेर्दा a bar magnet also has a magnetic field. र अब बार म्याग्नेटमा करेन्ट छ भन्ने कुरा आयो नि हैन? र यस छ. बार म्याग्नेट भित्र एटम्स छ. त्यो एटम्स को इलेक्ट्रोन्सहरु घुम्दैछ नि त. जसरी मैले म्याग्नेटिक मोमेन्ट अफ अ रिभल्भिङ इलेक्ट्रोन भनेर गराएको थिएँ नि, हो त्यस्तै. अन्त तिमीहरुले सोच्न सक्छौ फेरि सबैमा एटम हुन्छ, सबै म्याग्नेट हुनुपर्ने भन्ने कुरा हुन्छ हैन? र यो चाहिँ लेटर अन म्याग्नेटिक प्रोपर्टिज अफ म्याटर भन्नेमा थियो, जो चाहिँ अहिले सिलेबस देखि निकालेको छ यो पाली. डिलिटेड पोर्सनमा छ त्यो डाया प्यारा फेरो भन्ने थियो हैन? त्यो चाहिँ सबैमा एटम्स हुन्छ, सबैमा इलेक्ट्रोन्स हुन्छ, तर सबै म्याग्नेट हुँदैन. किन भन्दाखेरि चाहिँ पेयर्ड इलेक्ट्रोन्स हुन्छ. अन पेयर्ड इलेक्ट्रोन्स हुनु पर्यो. त्यसो भने all the materials, the elements, whatever, blah blah blah, having unpaired electrons are magnet भन्ने कुरा आयो फेरि. नो, त्यो पनि फेरि म्याग्नेटाइज्ड गर्नुपर्छ. ओके, र त्यसमा हामी बेसी फोकस नगरौँ. लेट्स रेस्ट्रिक्ट आवरसेल्फ टु द सिलेबस ओन्ली. र सिलेबसले यो च्याप्टरमा के भनेको छ भन्दा बार म्याग्नेट एज एन इक्विभ्यालेन्ट सोलिनोइड भनेको छ. र इट्स भेरी सिम्पल कुरा छ यहाँनिर. ल, बेसी त्यो डेरिभेसनको डेपमा जाने काम छैन यो टपिकमा. र इफ यु लुक एट द फिल्ड लाइन्स अफ अ सोलिनोइड, राम्रो सुन्नुपर्छ ल, अहिले केही छैन, इट्स नट इम्पोर्टेन्ट. So if you look at the field lines of a solenoid and again that of a bar magnet, they are similar. Field pattern एकदम के छ 100% के छ सेम छ. That means मैले एउटा यहाँ bar magnet छ कि something like cover गरे, if I expose the field lines only, field lines लाई मतलब expose गरे र I ask you कि यहाँ भित्र solenoid छ कि bar magnet छ भनेर सोधे भने both the answer will be correct because the field pattern is same. That means we can think bar magnet as an equivalent के solenoids. र यसमा बेसी डेरिभेसन्स पनि हेर्ने काम छैन ल तिमीहरुले. र नेक्स्ट टपिक छ डाइपोल इन एन युनिफर्म एक्सटर्नल म्याग्नेटिक फिल्ड. जुन चाहिँ कुरा इलेक्ट्रोस्ट्याटिक्समा हामीले गरेको थियौं, डाइपोल इन एन एक्सटर्नल युनिफर्म इलेक्ट्रिक फिल्ड भनेर के हुन्छ वर्क डनको कुरा गरेको थिए नि. र इन इलेक्ट्रोस्ट्याटिक्स वी हैव फाउन्ड दैट U is equals to energy stored in an electric dipole in external electric field was you have found it to be PE cos theta. There I have discussed stable equilibrium, unstable equilibrium, बुझ्दैछौ नि हैन? त्यो सबै डिस्कस गरेको थिए. Now go back to your note copy. तिमीहरुको नोट कपीमा जाऊ. यो डेरिभेसन सानो छ, you can do easily. What you should do, तिमीहरुले सबै p लाई के ले रिप्लेस गर्नुपर्छ? अब m ले रिप्लेस गर्नुपर्छ म्याग्नेटिक मोमेन्टले. सबै e लाई इलेक्ट्रिक फिल्ड लाई b ले रिप्लेस गर्नुपर्छ. सो यो cos थीटा त्यही नै बस्छ. सो दिस विल बी योर एनर्जी mb cos थीटा. और m डट b अगाडि माइनस पनि छ ल, यहाँ pe cos थीटा माइनस p डट b. सेम डेरिभेसन जे के छ भन्दा कन्सेप्ट एभ्रिथिङ इज सेम. All the electric fields to be replaced by magnetic field and all the electric dipole moment P to be replaced by magnetic moment M. So everything goes same. अरु केही पनि हुँदैन त्यहाँनेर ल. र हेर त PE cos theta MB cos theta. P को रोल M ले खेल्दै छ, E को रोल B ले खेल्दै छ. So this is also done. यति मात्रै गर्नु ल. डेरिभेसन गरिराख्नु, नर्मली एक्जाममा आउन सक्छ. ओके, तिमीहरुले इलेक्ट्रोस्ट्याटिक्सको डेरिभेसन हेर्दै हेर्दै गर्नु ल. तिमीहरुलाई प्र्याक्टिस पनि हुन्छ, मैले डल्लै गर्नु पर्दैन. त्यो लेसनमा छ, युट्युबमा लेसनमा छँदै छ र तिमीहरुको खातामा नोट्स पनि छ, बनाएको छौ भने चाहिँ. द लास्ट टपिक अफ द च्याप्टर कम्प्लिट हुन्छ आज ल. द लास्ट टपिक अफ दिस च्याप्टर इज भेरी इम्पोर्टेन्ट.
Now I said if you have a magnetic field, you must have a current. Well, let's see. This is our earth. It's earth, right? This is our earth. र एउटा म्याग्नेटले अर्को म्याग्नेटलाई हल्लाउन सक्छ नसक्दैन भनेको छु. सो म्याग्नेटिक कम्पासले हामी लिएर डाइरेक्सन लिएर हिँड्छ अरे, सेलरहरू को हिँडे अरे भने त्यो कुन कुन पिक्चरमा पनि देखाएको छ हैन. सो म्याग्नेटिक कम्पासलाई हामीलाई गाइड गर्छ कता जाने भनेर. तर त्यहाँ पनि एउटा लुचा छ, त्यो पनि बताउँछु तिमीहरूलाई के लुचा छ. म्याग्नेटिक कम्पासले काम गर्दैछ यहाँ अर्थमा. द्याट मिन्स अर्थ सुड बी अ म्याग्नेट एन्ड अर्थ अल्सो हेज अ म्याग्नेटिक फिल्ड हुनु पर्ने. र फर्स्ट क्वेसन यो च्याप्टरबाट के आउन सक्छ लेख्दा हुन्छ तिमीहरूले, व्हाट इज द कज अफ अर्थ्स म्याग्नेटिक फिल्ड लेख्दा हुन्छ ल यो क्वेसन. व्हाट इज द कज अफ अर्थ्स म्याग्नेटिक फिल्ड. अब तिमीहरूलाई अलिक कथा भन्छु, आज डेरिभेसन छैन केही पनि हो. अर्थको म्याग्नेटिक फिल्डको कारण के हो हेर्दै जाउँ. अब के रहेछ, इनर प्लानेट्स भन्छ नि हाम्रो सोलर सिस्टममा के आउँछ, मर्करी, भेनस, अर्थ, मार्स पनि आउँछ होला. ल आयो नि त. सो हाउ मेनी इनर प्लानेट्स वी ह्याभ? 4 or 3. हाउ मेनी इनर प्लानेट्स वी ह्याड पहिला कति थियो बिगिनिङ अफ द फर्मेसन अफ द सोलर सिस्टममा? इट वाज अराउन्ड 52. कहाँ गयो त प्लानेट सबैला? अहिले त 3टा 4टा मात्रै छ इनर रिजनमा त. 52 प्लानेट्स चाहिँ कहाँ गयो भन्ने कुरा नि. सो द्याट मिन्स देयर आर 52 ऑर्बिट्स एन्ड द ऑर्बिट्स वर क्रस्ड. प्लानेट्स कोलाइड भयो. सो अब दुईटा प्लानेट ठोकिँदा कतिको मजा आयो होला हैन. अब कस्तो ठोकियो होला. सो दिस 52 planets collide with each other and get reduced to a stable few planets in the inner solar system. र अब कतिको चाहिँ कडा ठोकियो होला भन्दाखेरि चाहिँ अब सोच्नु नसक्ने हो नि त हैन. दुईटा प्लानेट ठोकिँदैछ, ठोकिँदाखेरि इनफ हिट जेनरेट भयो, हिट इनर्जी भयो. So that led to the के भन्छौँ प्लानेट्स पग्लियो मोल्टन स्टेटमा. मैले पढाउँदै थिएँ कि एउटा नानीलाई, सर त्यो मोल्टन स्टेटमा हुँदा प्लानेट्स तप चुएन होला भन्यो. मैले पनि क्वेसन त राम्रो लागेन. मैले भने चुए होला खोइ, एउटा मेरो क्वेसनको एन्सर दिउ अब भन्यो. दिस इज आवर अर्थ. यो इक्वेटर, यहाँ पानी छ त हैन? छ त पानी. यो पानी चुँदैन नि त, टालिएको छ नि त ग्राभिटीले गर्दाखेरि. नो द्याट इज द एन्सर एनीवे. सो द ऑल द प्लानेट्स वेन्ट टु द मोल्टन स्टेट्स. र हेभी एलिमेन्ट्सहरू जुन चाहिँ थियो आयरन, निकल, यिनीहरू सबै कोरमा गएर बस्यो. एन्ड बिकज अफ द हाई प्रेसर फ्रम द एक्सटर्नल, त्यो बाहिरको मेटेरियलबाट हाई प्रेसर हुँदा स्टिल इट इज इन मोल्टन स्टेट. जस्तै लिक्विफाइड पेट्रोलियम ग्यास हुन्छ नि, सिलिन्डरभित्र लिक्विडै हुन्छ, बाहिर निस्किन चाहिँ ग्यास हाई प्रेसर भयो त्यस्तो हुन्छ. ओके, अब त्यो मोल्टन स्टेटमा छ र आयरन, निकल, आयन्स छ र अर्थ घुम्दैछ जस्तो. त्यसो त्यो मोल्टन फ्लुइड पनि घुम्दैछ नि त, घुम्दैछ. त्यो फ्लुइडमा आयन्स छ, द्याट मिन्स आयन्स घुम्दैछ, द्याट मिन्स चार्ज घुम्दैछ, द्याट मिन्स करेन्ट भयो नि त, द्याट मिन्स म्याग्नेटिक फिल्ड आयो नि त. सो दिस इज द मेन रिजन अफ द अर्थ्स म्याग्नेटिक फिल्ड. के छ ल यसमा तिमीहरू किताब निकालेर त नानी. सो अल अफ यु गो टु पेज नम्बर 185. द अर्थ्स म्याग्नेटिजम भनेर लेखेर हो, त्यहाँ एन्सर अन्डरलाइन गर ल. द म्याग्नेटिक फिल्ड इज एनसीईआरटी टेक्स्ट बुक है फेरि ल. द म्याग्नेटिक फिल्ड इज नाउ, फर्स्ट प्यारा सेकेन्ड प्याराग्राफको 4th लाइनमा छ. द म्याग्नेटिक फिल्ड इज नाउ थट टु अराइज ड्यू टु द इलेक्ट्रिकल करेन्ट प्रोड्युस बाइ द कन्डक्टिभ मोसन अफ द मेटालिक फ्लुइड्स. त्यति लेख्दै भइहाल्छ. सबै बिर्स्यो भने ड्यू टु डाइनामो इफेक्ट भनेर लेख्दै हुन्छ. त्यो नट ब्याड. लकडाउनमा त्यतिको राइटै हुन्छ. ओके, नाउ अब हाम्रो अर्थ के भयो? म्याग्नेट भयो. अब अर्थको बारेमा पढ्ने त हामी पनि रहेछौँ,
फिजिक्समा पनि पढ्दो रहेछ, अर्को कसले पढ्छ भने जियोग्राफीले पनि पढ्छ। अब हेर ल, यहाँ एउटा अचम्मको कुरा छ। सो दिस इज म्याग्नेटिक कम्पास ल, यो कम्पास अरे यो रेड चाहिँ नर्थ पोल अरे नि ल, यो साउथ सबै यस्तो देखायो होइन हो। नर्थ यता रहेछ भनेर गयो भने नर्थ गएको सुई सुई नर्थ पोल त्यता देखाएको छ। इज इट ट्रु? इज इट ट्रु? डेफिनेटली बिकज लाइट पोल रिपेन हो नि त। अब नर्थ पोलले यता देखाउँदैछ भने त साउथ हुनु पर्यो नि त, त्यो त सो फन्डा उल्टा रहेछ। तर अब ठिकै छ, केही नभनौँ। सो म्याग्नेटिक कम्पासले जुन चाहिँ नर्थ देखाउँदैछ द्याट इज एक्चुअली अ साउथ पोल। तर फेरि हामीले यसो भने नि फिजिक्सले उल्टा भन्यो भन्छ त हामीले ओके भन्नुपर्छ, केही भन्नु हुँदैन, चुप लागेर बस्नुपर्छ ल यसमा। Now, see. This is Earth. Also, exam question. Draw the figure of the Earth as a giant magnet. Page number 186 को top मा थियो छ यो NCERT। So यो geography को north pole. Geographic north. This is geographic south. So a line joining the north and south 0 degree is called meridian, prime meridian भन्छ हैन। So this is a geographic meridian. So this is the equator, perpendicular, geographic equator. र अब म्याग्नेट को नर्थ पोल चाहिँ योसँग म्याच हुँदैन, अलिकति यतापट्टि छ हो। यो नर्थ म्याग्नेटिक भयो, यो साउथ म्याग्नेटिक भयो। तर यहाँनिर एउटा कन्फ्युजन छ, मैले अघि भने उल्टा छ भने नि हैन। सो एक्चुअली अब थाहा हुन्छ। These are the field lines. So yeah, actually यो साउथ रहेछ नि म्याग्नेटिक, बिकज फिल्ड लाइन्स आर गोइङ इन नर्थबाट बाहिर निस्किने हो नि त। तर हामीले यहाँ हामीले नि उल्टै लेखेको छौँ, लेख्नुहोस् ल, कन्फ्युजन नहोस् बेसी भनेर। सो दिस इज म्याग्नेटिक नर्थ, म्याग्नेटिक साउथ। फिल्ड लाइन्स हेऱ्यो भने चाहिँ इट इज अ साउथ पोल म्याग्नेटिक चाहिँ ल। तर म हेर्नु दिस इज अ म्याग्नेटिक मेरिडियन, अनि जियोग्राफिक मेरिडियन भने जस्तै अब के आयो भन्दा एउटा म्याग्नेटिक मेरिडियन, and then we also have a magnetic equator. So this is the figure of the earth as a giant magnet. So तिमीहरुले लेख्नु यहाँ geographic equator, magnetic equator, geographic meridian, magnetic meridian. You can write this for this. Now, म तीनटा टपिक तीनटा कुरा पढ्नुहुन्छ सिलेबस सरी च्याप्टर सकियो। लेखा खातामा डेक्लिनेसन के लेख्नु पर्यो? डेक्लिनेसन, DECLINATI, डेक्लिनेसन। So what is the declination? Declination भनेको के हो हेर्नु ल। So this is a magnetic north, यो सरी geographic north, this is magnetic north. There is some angle, दुईटाको बीचमा एंगल छ नि। सो यो एंगललाई भन्छ डेक्लिनेसन, D, क्यापिटल D ल, दिस एंगल। सो व्हाट इज डेक्लिनेसन भने angle between, देखा, angle between geographic north, angle between geographic north and magnetic north at any point on the surface of the earth, at any point on the surface of the earth. This is called declination. So what is the declination at equator? And equator भन्छ नि यो point के चाहिँ equator मा it is I think 11.3 degrees. Excuse me, 5 degree of 11.3 degrees. So what is the declination at the equator? It is 11.3 degrees. Now if you are here, then what is the angle? This is the angle, दुईटाको बीचमा. If you are here, this is the angle. As I am going up, the declination is increasing. Declination के हुँदै जाँदैछ, माथि जाँदाखेरि बढ्दै जाँदैछ. So what is the inclination? Sorry. So what is the declination at the equator? 11.3. So what will happen to the declination if I keep on moving towards north? Increasing.
भनेपछि म्याक्सिमम डेक्लिनेसन कहाँ हुन्छ? पोल्समा हुन्छ। सो क्वेसन सोध्न सक्छ वेयर इज द म्याक्सिमम डेक्लिनेसन भने एट पोल। सो नर्थ पोलबाट सिधै जाँदा 90 डिग्री हुन्छ। सो पोलमा डेक्लिनेसन कति डिग्री भन्ने छ? 90 डिग्री। सो म्याक्सिमम डेक्लिनेसन कहाँ छ? पोल्समा छ, लेख्दा हुन्छ। मिनिमम कहाँ छ? इक्वेटरमा छ। दिस इज अबाउट डेक्लिनेसन। नेक्स्ट टपिक लेखा अब inclination. Excuse me. Inclination. I'm just drawing the surface of the earth. The surface of the earth बनाए एउटा point. Suppose you are at the point on the surface of the earth and earth has a magnetic field. हैन earth को magnetic field छ। अब बुझ्नुको लागि हो ल, यो अलिकति कम्प्लिकेटेड छ कि सजिलो पाराले बुझ्यो भने भइहाल्यो नि त। त्यति चाहिँ चाहिएको छ मलाई। तिमीहरुलाई कति चाहिएको छ भने ओके जहाँ पनि छौ नि तिमीहरु व्हाट इज द डाइरेक्सन अफ द अर्थ्स म्याग्नेटिक फिल्ड भनेर सोध्यो भने सिधै यस्तो गर्दिने बीई अर्थ्स म्याग्नेटिक फिल्ड। यहाँ चाहिँ भने सिधै नट टुवर्ड्स द सेन्टर है, सिधै दिस इज बीई। र अब कम्पास कसरी राख्छ तिमीहरुले? सरफेसमा राख्छौ, सरफेसमा राख्छ नि त हैन। सो tangential भयो नि त सरफेसमा त एउटा tangential. So this is the core of the earth suppose and this is radius. So this is tangent and this is radius. यहाँ बीचबाट जाँदैछ बी यो पोइन्टमा चाहिँ, यो पोइन्टमा बीचबाट नजानु पनि सक्छ। त्यसलाई राम्रो बुझ्नु पर्यो ल। यति हो, च्याप्टर सक्यो, यो बुझ्यो भने सकिहाल्यो। सो हेर अर्थको म्याग्नेटिक फिल्ड कता छ भने सिधै सिधै। So radius and tangent perpendicular. So I can always break this B into two perpendicular components. Let me call this as a I. बुझाउँछु what is it? Now this is called horizontal. Horizontal. So HE. This is called vertical. Like ZE भन्छ. So यसको component हो नि. So theta पट्टि cos. Then what is the value of HE भने HE horizontal component कति भयो भने BE cos I. What is the vertical component भने theta पट्टि हैन अर्को पट्टि BE sin I. सकिहाल्यो। So BE is the earth's magnetic field. यहाँ ब्रेक के भनौं फुटाको छ दुईटामा। एउटा horizontal components, एउटा vertical component मा। So what is the value of horizontal component? BE cos I. What is the value of the vertical component? BE sin I. But what is I? Okay. But my I is called inclination. I लाई के भन्दो रहेछ? Inclination भन्छ। Deep पनि भन्छ। Okay, deep पनि भन्छ ल किताबमा हेर्दा भइहाल्छ। So what is I भने it is the angle between यसको र यसको बिच। So inclination or deep is the angle between Earth's magnetic field. So यो कसको magnetic field रहेछ? Earth को. So Earth's magnetic field and its त्यसकै horizontal component. And its horizontal component. So के रहेछ? Angle between Earth's magnetic field and its horizontal component. बस है। अब हेर्दै जाउँ ल। Now if I'm here, where am I? I am at the equator. Then this is BE. सीधे down हो त्यही BE. देख्दै छ होला ल, एकताल हेरौँ स्क्रिनमा फेरि देखेको छैन भने चाहिँ अप्ठ्यारो हुन्छ नि त। देख्दै छ। This is BE and this is ZE. Surface tangent पनि त्यही भयो। So what is I here? भने 0 degree. So what is the inclination at the equator? कति डिग्री रहेछ? 0 degree. Now if you are at poles यहाँनिर, so this is BE, this is HE. So what is the angle? 90 degree. That means inclination at poles is 90 degree and inclination at equator is 0 degree. What is the maximum inclination? It is at poles 90 degree. What is the minimum that thing bhन्छ minimum declination? It is at the inclination equator मा 0 degree. बुझ्यो होला? Now
ओके नाउ इन्क्लिनेसन एट ओके राम्रोसँगले गरौँ ल हतार नगरौँ नि त एट पोल्स I is equals to 0 एक मार्क्समा आउन सक्छ कि जाने त्यही कारण यो गर्दैछौँ हामीले तिम्रो पढ्नु चाहिँ पर्यो एट इक्वेटर I is equals to 90 डिग्री हो पोल्समा उल्टा लेखेको छु 0 डिग्री फर्मुला हेर HE is equals to कति हो BE cos I ZE is equals to BE sin I horizontal and vertical component यहाँ पनि त्यही हो ल न पोल्समा ध्यान देऊ व्हाट इज HE पोल्समा HE कति हुन्छ I को भ्यालु कति छ 90 डिग्री छ सो एट पोल्स HE is equals to BE cos 90 and cos 90 is 0 that means the horizontal component at poles is 0 पोलमा horizontal component कति हुँदै रहेछ 0 now will my compass work भन्ने कुरा है नि हाम्रो कम्पासले काम गर्छ गर्दैन किनभने horizontal component 0 छ नि त so my magnetic compass is not going to work at poles why भनेर आउन सक्छ बुझ्यो होला कुराहरु किनभने because the component is 0 so poles मा के गरे भने काम गर्छ भने नि we have to keep it in a vertical direction because sin 90 is 1 so ZE is equals to BE हुन्छ poles मा similarly you can do it for equator also equator मा I कति हुन्छ 0 so HE is equals to BE हुन्छ whereas no vertical component at equator यसलाई मजाले मिलाएर लेख्नु पर्यो ल तिमीले let me divide ZE by HE is equals to ZE by HE गर्दैन हुन्छ त हैन BE cos I so ZE by HE BE cancel sin I by cos I is equals to tan I this is a tangent law पनि भन्छ ल so क्वेशन यहाँबाट धेरै बनिन्छ ल म भन्दैछु at a point on the surface of the earth राम्रो कुरा सुन है at a point on the surface of the earth ZE is equals to HE ZE is equals to के भन्दैछ HE भन्दैछ what is the inclination भन्छ हो inclination सोध्दै चाहिँ नानीहरुले 1 लेखेर आन्सर दियो हो 45 डिग्री हुन्छ ल tan I is equals to 1 भयो नि त बराबरी हुँदा र I कति भयो भने चाहिँ 1 हुन्छ भन्दा 45 बुझ्यो यस्तो यो कस्तो क्वेशन पुरा आइरछ यस्तो पनि भन्छ जस्तै at a point on the surface of the earth ZE is equals to √3 times HE √3 times HE भन्छ what is the inclination भने then what is ZE by HE is √3 so tan कति भनेको √3 हो तिमीहरुले आफै हेर्दा 30 हो कि 60 हो कि कति त्यति आफै गर्न सक्छ now last questions of the chapter लेख what are the elements of earth's magnetic field के पढे अहिले भर्खर तीनटा छ declination ठिकै छ inclination yes दुईटा भयो and horizontal component these three are the elements of earth's magnetic field and this chapter is completed from next lesson we'll start the new chapter र अब सिलेबस छिटो सकिन्छ ल तिमीहरुले हेर्दै जान्छ आज एउटा लेसनमा हामी सक्यो एउटा च्याप्टर हैन अब छिटो सकिँदै जान्छ तर तिमीहरुले भिडियोजहरु हेर्नु अगाडिको भिडियोज हेर्नु नोट्स बनाउनु and start preparing for your board exam